हाम्रो यो उभौली चाडलाई उभौली किन भनिएको पूजा गरेर सुम्निमा पारुवाङलाई प्रार्थना गर्दै हाम्रा पितृमाङ मातृमाङहरूलाई चाहिँ भागेर चाहिँ प्रकृतिको पूजा गर्ने पितृ मातृको पूजा गर्ने हाम्रो देमा चाहिँ रेडी भएर नि जाँदै हुन्छ खै खै ल खाना दिन ल भरै टुप्सिने ल खै खै न यहाँ आउनु न यस्तो यहाँ भेटारिरहेको छ खाना दिन ल सेवा सेवना सबैजनालाई किराँतीहरूको महान चाड उभौली साकेला साकेन्वा र बुद्ध जयन्तीको देश तथा विदेशमा रहनुभएको सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। हामी रेडी भइसकेको छौँ अनि त्यस पछाडि अघि मलाई भ्युवर्सहरूले चाहिँ भन्नुभएको थियो कि रेडी हुँदै गरेको पनि सबै भिडियो गर्नु भनेर तर म एकदम हतारमा रेडी भएँ तर अनि सायद मैले कति कुराहरू मिस पनि गरिसकेँ होला। हाम्रो घरको अरू बहिनी भाइ बहिनीहरू पनि सबै रेडी हुँदै थियो नि त सो उहाँहरूलाई पनि वेट गर्दै अब सबैजना रेडी भइसक्यौँ अब ओपी धारामा जाउँ र उभौली चाड के हो र किन मनाइन्छ त्यो पनि सबै कुरा म एक्सप्लेन गर्नेवाला छु। अहिले चाहिँ जाउँ होला अनि सबैजनालाई फेरि फेरि शुभकामना। कोपा मलाई कस्तो देखिरहेको छ नातिनीलाई? अच्छा राम्रो। हाम्रो कोपा चाहिँ साकेजुङ जाँदै हुनुहुन्छ कि अन्त मलाई के लाग्दैछ थाहा छ, म चाहिँ अगाडि हिँडेको भए पनि नाच्नु पाउँथेछु जस्तो लाग्दैछ क्या। देमाले फोन गर्नुभएको नाचिसक्न लाग्नु भयो अरे ओपी धारामा, त्यहाँ फर्स्टमा मूल पूजा गरेर पनि निस्केर पनि मैले यिनीहरूलाई त यतिलाई चाहिँ लिएर हिँडेको होइन। खै ठुलो मान्छेहरू के गर्नुहुँदैछ गर्नुहुँदैछ, पर्खिने हुँदाखेरि हो कि ढिलो पनि भयो अनि अब अझै खै लु हाई सेवा ल दिनु ओपी धारा आइपुगेँ होइन अनि हाम्रो सिजिलिङलाई अनि सबैभन्दा धेरै धन्यवाद कि कसलाई भन्दाखेरि सिजिलिङलाई, मेरो सब्सक्राइबर धेरैजना बढेको छ एउटा जो यो युट्युबको माध्यमबाट धेरैजनाले साकेला यस्तो रहेछ इलाममा यो भइरहेको रहेछ भने प्रचार प्रसार भयो, यो प्रचार प्रसारमा चाहिँ ठुलो भूमिका चाहिँ सिजिलिङको पनि रह्यो। दाजुको त झन् मेन हो, दाजुले यहाँ सबलाई सिकाउनु भएको दाजुले हो, सो दाजुलाई धेरै धेरै धन्यवाद। अब सबैजनाले सासुम सिली गर्दै हुन्छ, यो पछाडि खुट्टे सिली हुन्छ, हामी लाङसिली चाहिँ गर्छौँ, मजाले सिली गर्छौँ है। हजुरले नि अब केही अलिकति भनिदिनुहोस् न हाम्रो यो उभौली चाडलाई उभौली किन भनिएको हो भनेर थोरै भनिदिनुहोस् न। हुन्छ धन्यवाद। यो उभौली चाहिँ हामीले किराँती सम्पूर्ण किराँतीहरूले चाहिँ वैशाखी पूर्णिमा मनाउँछौँ। यतिखेर चाहिँ गर्मीको मौसम चढिरहेको हुन्छ र यतिखेर अन्नबालीको चाहिँ छर्ने छरपोकको समय भएको हुनाले चाहिँ हामीले यतिखेर प्रकृतिको पूजा गरेर सुम्निमा पारुवाङलाई प्रार्थना गर्दै हाम्रा पितृमाङ मातृमाङहरूलाई चाहिँ भागेर चाहिँ प्रकृतिको पूजा गर्ने पितृ मातृको पूजा गर्ने र अन्नबालीको सहा माग्ने समय हो र यो गर्मी मौसममा चाहिँ
सम्पूर्ण मानव जाति चराचर माछादेखि लगेर सम्पूर्ण चाहिँ शिखरिलो ठाउँहरु गर्मी भएकोले गर्दा मधेशदेखि भोटतिर तराईदेखि पहाड हिमालतिर चाहिँ चरिरहेको हुन्छ र माछाहरु पनि तल समुद्रदेखि उकालो सकेभर शिखरिलो ठाउँहरु खोज्दै उकालो चढिरहेको हुन्छ त्यसो हुनाले यो यतिखेर चाहिँ हरेक देवी देवता नागनागिनी सबै चाहिँ उकालो जाने भन्ने विश्वास रहेको छ र यो यथार्थ पनि हो र त्यसो हुनाले यसलाई उभौली चाडको रूपमा मनाउने गरिन्छ यो चाहिँ उभौली भनेको चाहिँ वास्तवमा तलदेखि उकालो चाहिँ हाम्रो शिखरिलो ठाउँ खोज्दै मानव जगत चराचरदेखि लिएर देवी देवता सबै चाहिँ उकाली चढ्ने यो समय भएको हुनाले र प्रकृति पूजा गरिने हुनाले यसलाई उभौली भनेको र मङ्सिरे पूर्णिमा चाहिँ फेरि ओह्राली जाडोको मौसम हुनाले ओह्राली झर्ने हुनाले यो चाहिँ उधौली भन्ने गरिन्छ आजको प्रसाद हाम्रो वाचिपा चाहिँ मेन हो नि त होइन हजुर यहाँ पकाउनु भएछ यहाँ पकाउनु भएछ उहाँ रहेछ होइन अनि पूजा सुजा गर्नु भएछ सबैजनाले यलम्बरलाई सबै मालाहरू लगाइदिनु भएछ त्यो सबै मिस भयो तर पनि तपाईँहरूलाई म देखाउँछु नि ढिला भयो कि अङ्कल के साह्रो ह्यान्डसम ह्यान्डसम भएर आ ए हुन्छ भइहाल्छ नि मलाई कस्तो मन पर्यो यो बाबु काठमाडौँमा पाउँछ अनि के हो आँखा पनि देखिँदैछ के हो साथी खेलामा चाहिँ पहिला यसरी पूजा गरिकन चाहिँ सबैजना नाच्न निक्लिनु भएको अघि मिस भयो भने तपाईँहरूलाई म सबै भ्लग अहिले भिडियो गरेर देखाउँछु यो चाहिँ वाचिपा है वाचिपा प्रसाद वाचिपा वासा वाचिपा है गाइस यो चाहिँ हाम्रो हुनैपर्छ सबैजना विशेष अतिथिहरूलाई पहिला बाँड्दै हुनुहुन्छ दिए दिवा वासा वासा वाचिपा हजुर हजुर खानुहोस् न वाचिपा चाहिँ धन्यवाद धन्यवाद अलिकति ल भयो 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 वाचि भाइ ल ल बहिनी धन्यवाद हुन्छ प्रसाद त यति यति नै हो अनि मलाई सबै भिवर्सहरूले प्रायः भिडियो कत्रो लामो बनाएर सबै देखाउनु भन्नुभएको छ तर मलाई
देखाउँदैछु
लासी बिचारा गर्म गरमले कस्तो भइछ इनीहरु त पुरा आदो उयोले के म त माथि थिए नि हजुर जम लासी जान अनि त यस्तो गर्मी थियो लिम्बुको च्याब्रुङ नाच पनि छ नि त धान नाच पनि नाच छैन त्यो पनि भिडियो गर्नु पर्छ अहिले चाहिँ हामी लासी खान आको हैन हामी चाहिँ लासी खाने नाममा उता चाहिँ भाषण हुँदैछ भाषण चाहिँ अब गरममा भाषण सुन्नु म त अनिसी भनेको भाषण खै राम्रो सुनिन्छ कि नराम्रो सुन्छ तर मलाई भाषण सुन्न अल्छी लाग्छ एकदम ठिक्कको नलेजहरू त पाउन इम्पोर्टेन्ट सुन्नै पर्छ होइन तर लामो भाषण चाहिँ मलाई अल्छी लाग्छ हो त्यही भएर हामी यहाँ आएको अनि बसिरहेको छौँ त्यस पछाडि फेरि जान्छु आज लास्टमा चाहिँ म नाच्छु किन भन्दाखेरि मैले नाच्ने म नाच्नु पाएको छुइनँ तर थाहै छैन तर भित्राइरहेको छ नि त भिडियो गर्दा क्या अब चाहिँ एकछिन पछाडि चाहिँ नाच्छु अहिले चाहिँ लिम्बुको नाच भइरहेको छ अब म बिचमा गएर भिडियो गर्छु कहाँबाट गर्नु हौ time
के भयो तिम्रो फोन हो कि डान्स के भयो अरे मजा आयो के भने किन बन्द हो परको बामा पनि बन्द यहाँको मा पनि कहाँ मिठो पाउँछ चटपटी खान्छौँ मोमा खान जाँदै गरेको कि बन्द रहेछ हो यताको हामीले पर्कमा खाने ठाउँमा पनि बन्द थियो यता पनि बन्द थियो अब दिदीको चटपटे जिन्दाबाद के छ चटपटे खान आएको म अस्ति आएको दिदी तिन दिन जति भयो यता तल झरेको थिइनँ हौ बजार किन मेरोमा आइनस् चाहिँ नभन्नु होला फेरि जस्तो सुकै जस्तो त्यो लुगा सुगा कसले याद गर्छ चटपटे बनाइदिनुहोस् त हाम्रो टोलीलाई आमा के छ हौ प्याजी छ चप छ भन्नु न हौ आमाले दाँत लगाएर कति राम्रो देखिरहनु भएको छ त्यहाँ आहा धन्यवाद आमा धन्यवाद अब कल्पना दिदीकोमा त बचपन छ स्कुल के अरे स्कुल पढ्दादेखि नै यहाँ चटपटी खान आएको सुन बेचेर खान पाइन्छ यस्तो चेप्टे सुनहरू मलाई कल्पना दिदीले मलाई सोध्नु भएन अन्त अनि बर्बाद भइहाल्यो नि होइन हेलो उहाँ चाहिँ गुम्बा गएर आउनु भएको रहेछ गुम्बामा कस्तो भयो यहाँ त आमा कति मान्छे रमाइलो भयो चटपटे खाएको अझै के खानु पर्यो अरे भनिदिनु पर्यो जबरजस्ती खानु हामीलाई खानु मन छैन यत्रो बहिनी आउँदा त फ्रीमा दिँदा नि हुन्थ्यो नि एउटा फ्रुटी त कुरा नगरौँ ल होस् इफ्लु बरु चटपटै खान्छु बरु खान्छु मेरै पैसाले खान्छु ल फ्रुटी पनि खान्छु अब हामी आठजना चाहिँ अझै हामीसँग टाइम छ नि त अहिले 3:30 अहिले 4 बज्दैछ कि अन्त अहिले अझै हामीसँग टाइम छ हामी चाहिँ अब यता लप डाँडातिर अस्ति त मैले माथिको भ्युवर्सहरूलाई देखाएको थिएँ अस्तिको दिनको भ्लगमा अन्त चिया लप डाँडातिर जान्छौँ यो झरेको झरे गरेर हो आम्मामा धन्न बुलाकी चाहिँ लगाइन रहेछु अन्त त्यस पछाडि हामी टिकटकहरू बनाउँदै उतातिर लप डाँडातिर घुम्न नरेउनी मायाले भुतुकै पार्यो नि हो तिम्रै मायाले यतिको चाहिँ दिनु पर्यो लप डाँडाको बाटोको भ्यू है एकदम नेचुरल र भ्यू उफ यहीँ टिकटक बनाउने नि दादा अब चाहिँ हामी यहाँ के अरे टिकटकहरू बनायौँ होइन त्यो टिकटक चाहिँ मेरोमा पनि आउँछ दादाकोमा पनि आउँछ रमाइलो भयो आजको उभौली चाड हजुरहरूको कस्तो भयो कमेन्टमा लेखिदिनु होला हजुरहरूलाई कस्तो भयो भन्नु न रमाइलो टायर्ड त अब भइहाल्छ नि नाचेर अनि हामी टिकटकहरू पनि बनाएको छौँ होइन अनि आज हामीलाई ओभर खुसी ओभर नाच्न पनि पायो मजाले अब तपाईँहरूलाई पनि म भर्सक अलिक धेरै नै सिलीहरू भएको भिडियो देखाउँछु यसपालि चाहिँ अरू बेला भन्दा सो या अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद अनि हजुर पनि सधैँ खुसी बस्नु होला अनि अहिलेसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद एन्ड एज अलवेज मस्त होला सी यु टुमारो सबैलाई